लागि राखेको हो. सो हाम्रोसँग चाहिँ अहिले पाँचवटा लाइनअप छ ऱ्याप ब्यारलको. अब यहाँबाट चाहिँ हामीले ऱ्यापर्सहरूलाई सेलेक्ट गरेर चाहिँ काठमाडौँको मेन इभेन्ट ब्यारलमा लैजान्छौँ है. सो तपाईँहरूको आफ्नो ठाउँको ऱ्यापरहरूको लागि यहाँ आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद. अनि तपाईँहरूलाई ऱ्यापर्सको बारेमा के जान्नु. अनि मेन इम्पोर्टेन्ट चाहिँ हाम्रो सबै सुरु गर्न लागि अब सबैजना तल आइदिनुहोस् न है. हाम्रो स्वागत गर्नुहोस् न. अनि हामीसँग आज स्पेसल गेस्ट पनि हुनुहुन्छ, विच इज अ रियल गुड सिंगर. सो हाम्रो आजको अफिसियल होस्ट चाहिँ 2003-2005 चाहिँ नेपाली हिप हप सिनको फर्स्ट जेनेरेसन म्युजिक प्रोड्युसर्स उहाँहरू नहुनु भए आज नेपाली हिप हप बिट बन्दैन थियो होला. आजको दिनमा इन्फ्लुएन्सरहरू हुनुहुन्छ उहाँहरू चाहिँ. Actually, it's all that day, bro. Lazy day, bro. I got it, bro. Yeah! Sunil Sanctuary, Freedom Day, Gorkha Academy, Rodi's Auto Market Private Limited, शेर भण्डारी, सुभाष पौडेल, ब्यारल फ्लोरमा आइदिनु होला दीपक र सिजन. माइक्रो एक्चुली अन गर्नुहोस् न, इट्स नट वर्किङ. For making this event happen. This is your first time going on. Hey, let's make this a big success. Thank you everybody for coming. So all your support is very, very important to us. So this is why actually ask for like a please. Thank you. Okay, so now we're gonna get started with the battle. Straight from Kaliganagar. Shout out to Kaliganagar for the purpose. Yes, brothers! Welcome to my life, introduce yourself. Yo, it's me, Louis Boxer. Shout out to Peter 123. And shout out to all my worldwide guests. यो